नमस्कार न्युज गृह डट कममा हार्दिक स्वागत छ म एकेन्द्र खत्री आजको कार्यक्रममा हामी अनेरा सबका महासचिव समीक बडालसँग छलफल गर्दैछौँ अनेरा सबको महाधिवेशन फागुन दुईदेखि चार गतेसम्म काठमाडौँमा हुँदैछ यस्तै सोभियो निर्वाचन चैत्र पाँच गते त्रिवीले गर्ने तयारी गरेको छ यस्तै बेला विद्यार्थीहरूका सङ्गठनहरूलाई उनीहरूलाई चुनावले छोएको छ अखिललाई भने यति बेला आफ्नो महाधिवेशन र सोभियो निर्वाचनले झन् धेरै चलायमान बनाएको छ यस्तै बेला अखिलको भूमिका कस्तो रहन्छ महाधिवेशन सम्पन्न हुन्छ कि हुँदैन सोभि निर्वाचन के कसरी हुन्छ र विशेष गरी अखिलका मुद्दाहरू के हुन् सोभि निर्वाचनका लागि र महाधिवेशन सोभि निर्वाचनभन्दा अगाडि गर्नुको तात्पर्य के हो यिनी र यस्तै विषयमा छलफल गर्नका लागि आज मैले अनेरा सोभ्यका महासचिव समीक बडाललाई न्युज गृहको स्टुडियोमा निम्त्याएको छु सर स्वागत छ यहाँलाई धन्यवाद सबैभन्दा पहिला भर्खरै सरकार गठन भएको छ यो सरकारलाई अखिलले र विशेष गरी तपाईँले कसरी हेर्नु भएको छ यही विषयबाट सुरु गरौँ न होइन भर्खरै निर्वाचन सम्पन्न भयो निर्वाचन सम्पन्न भए पश्चात जुन विधि प्रक्रियाबाट यो सरकार बनेको छ यो सरकार बन्न नदिने प्रपञ्चहरू पनि खुलेआम देखिन्छ तर हाम्रो मुलुककै सरकार बनाउने कुरा मुलुकभित्रकै राजनीतिक दलहरूको चाहिँ विषयवस्तु हो यसमा अनावश्यक तपाईँको चाहिँ हल्ला र अनावश्यक दबाबको चाहिँ विषयवस्तु बाहिर जसरी आएर छ यो त्यति सुखद कुरा होइन तर जसरी यो तपाईँको चाहिँ एउटा चाहिँ प्रगतिशील र चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी शक्ति र केही गर्छु भन्ने चाहिँ अठोटका साथ आएको चाहिँ तपाईँको चाहिँ शक्तिहरूको बिचबाट चाहिँ यो सरकारको चाहिँ जुन गठन भएको छ यसले मुलुकलाई केही हदसम्म तपाईँको चाहिँ मुलुकले विद्यमान देखिएका समस्याहरूको सन्दर्भमा चाहिँ केही निकास दिन्छ कि भन्ने एउटा आशा गर्न सकिन्छ तपाईँको पार्टी मुख्य अब गठबन्धनको मुख्य दल भनेर तपाईँको अध्यक्षको संयोजकमा यो नयाँ गठबन्धन निर्माण भएर सरकार बनेको छ यो सरकारसँग तपाईँको अपेक्षा के छ विशेष गरी विद्यार्थीका हकितका लागि तपाईँको यो सरकारसँग अपेक्षा चाहिँ के छ अन्त होइन जुन निर्वाचनको परिणाम पछाडि कुनै पनि राजनीतिक दलहरूलाई चाहिँ एब्सुलुट मेजोरिटी नदि नदिसके पछा पश्चात जनताको म्यान्डेटै मिलिजुली सरकारको म्यान्डेट चाहिँ देखियो किनकि कुनै पनि राजनीतिक दलले चाहिँ तपाईँको चाहिँ आफ्नो एकल बहुमत चाहिँ तपाईँको चाहिँ हासिल गर्न सकेन र चाहिँ दलीय मतको हिसाबले तपाईँको ठुलो दल चाहिँ तपाईँको जबको चाहिँ चाहिँ नेकपा एमाले भयो चाहिँ सङ्ख्याको हिसाबले प्राविधिक कारणले गणितको हिसाबले नेपाली काङ्ग्रेसको सङ्ख्या धेरै भए पनि जनताको पपुलर मतको हिसाबले चाहिँ नेकपा एमाले आज पहिलो दल भएको छ सँगसँगै केही नयाँ शक्तिहरू पनि यो निर्वाचनमा चाहिँ तपाईँको चाहिँ परिणामबाट चाहिँ अगाडि आएका छन् हजुर चाहिँ नेपालका राजनीतिक दलहरूले सरकार सञ्चालनको क्रममा देखाएका कमी कमजोरीहरूलाई आधार मनाएर चाहिँ जुन दलहरू आज चाहिँ चाहिँ निर्वाचनमा सिनमा देखिएका छन् ती दलहरूका नेतालाई पनि आज सरकारमा सहभागिता गराउन सक्ने विषयवस्तु चाहिँ हाम्रो पार्टीको नेतृत्वको चाहिँ कुशलता हो भन्ने लाग्छ मलाई किनकि जुन दलले यो चाहिँ तपाईँको चाहिँ चाहिँ राजनीतिक दलहरूप्रति चाहिँ तपाईँको चाहिँ प्रश्न उठाउँदै आफ्नो भूमिका खोजिरहेका छन् यो सरकार सञ्चालन चाहिँ कसरी गर्ने भन्ने विषयको अवसर पनि उहाँहरूलाई पनि देखाएको छ र उहाँहरूले पनि त्यसको केही चाहिँ तपाईँको चाहिँ सम्मानहरू देखाउन सक्नुहुन्छ कि सक्नु यो सरकारको आज भर्खरै गठन भएको छ यसको सय दिन पनि नबित्दै यसका विषयवस्तुमा टिका टिप्पणी गर्नुको चाहिँ यो हतार हुन्छ सय दिनसम्म यो सरकारले गरेका नीति कार्यक्रमहरू जुन अगाडि सारेको छ यसलाई हेर्दाखेरि एकर केही सन्तोषजनक चाहिँ देखिन्छ र आशा केही आशा गर्न सक्ने ठाउँ छ तर सय दिन नपुग्दै सरकार नटिक्ने अवस्था पनि छ भन्ने छ नि त अहिलेको यो संसदमा देखिएको परिदृश्यले यही बताउँछ फेरि संसदमा देखिले सय दिनमा सरकार टिक्छ टिक्दैन भन्ने विषयवस्तु चाहिँ अहिले जति पनि गठबन्धन भएका दलहरूका नेताहरू हुनुहुन्छ उहाँहरू इमान्दार हुनुभयो भने यो सरकार चाहिँ नटिक्ने मैले कुनै आधार पनि देख्दिनँ तर हिजोका चाहिँ तपाईँको चाहिँ आशङ्काहरूका बिच हामीले शङ्का गर्ने ठाउँहरू छ आशा गरौँ त्यो हिजोका त चाहिँ तपाईँको चाहिँ परिघटनाबाट चाहिँ दलका नेताहरूले चाहिँ पार्टी सिकेर अगाडि बढ्नु होला अब लामो समयदेखि हुन नसकेको अखिलको महाधिवेशन फागुनमा हुन्छ भनिएको छ महाधिवेशन हुन्छ कि हुँदैन त होइन राष्ट्रिय महाधिवेशन हाम्रो विगत सात वर्षदेखि हुन सकेन स्वाभाविक रूपमा राष्ट्रिय महाधिवेशन भनेको नेतृत्व निर्माणको एउटा चाहिँ तपाईँको चाहिँ नीति र नेतृत्व निर्माणको चाहिँ हाम्रो चाहिँ वार्षिक चाहिँ तपाईँको चाहिँ क्यालेन्डर पनि यसले चाहिँ तपाईँको चाहिँ निर्माण गर्छ हामीले किन यो नेतृत्व महाधिवेशन हो तपाईँको चाहिँ फागुन दुई तिनजना हामीले नीति र विधानहरू हामीले असोचकै तपाईँको चाहिँ दुई तिनमा हामीले चाहिँ विधान नीति तथा विधान महाधिवेशन सम्पन्न गरेर हामीले चाहिँ फाइनल गरिसकेका छौँ र त्यसलाई तपाईँको चाहिँ त्यसकै जगको आधारमा आज हामीले नेतृत्व चयनको प्रक्रियालाई अगाडि बढाएका छौँ त्यो मानेमा हाम्रा महाधिवेशनका सत्तरी प्रतिशत कामहरू हामीले सकेका छौँ चाहिँ हाम्रा तिस प्रतिशत कामहरू बाँकी छन् र त्यो तिस प्रतिशत काम पनि हामीले सम्पन्न गरेर नयाँ र ताजा म्यान्डेट साथ तपाईँको चाहिँ विद्यार्थी हकितको पक्षमा अनि राई अगाडि लैजाने र हाम्रा सङ्गठनभित्र किनकि आज ठुला कमिटी सङ्गठनका बन्दै गर्दाखेरि त्यसले सङ्गठनमा काम गर्न केही असहज परिस्थितिहरू बनेको छ त्यसलाई चुस्त सङ्गठन बनाएर हामीले राष्ट्रिय महाधिवेशन मार्फत छवि निर्वाचनको तयारी पनि हामीले सँगसँगै गरेका छौँ हामीले स्वतन्त्र विद्यार्थी युनियनको सन्दर्भमा उपत्यकामा रहेका कलेजहरूका का कलेजहरूका नेतृत्वहरूलाई पनि एक खालको प्रशिक्षण प्रशिक्षित गराएर गरा आज हामीले हाम्रो कार्यक्षेत्रमा पठाएका छौँ र देशैव्यापी रूपमा पनि हामीले ती अभियानहरूसँग सँगसँगै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सङ्घारमा हाम्रा सङ्गठनहरूलाई पुनर्ताजै गर्ने सङ्गठनका चाहिँ स्ट्रेन्थलाई कायम गर्ने कुराहरूमा चाहिँ हामीले त्यो यो महाधिवेशन चाहिँ त्यसको तयारीको रूपमा चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ र यो महाधिवेशन तोकेको समयमा हुने कुरामा त्यो चाहिँ आशङ्का गर्नुपर्ने ठाउँ छैन तर उपाध्यक्ष लगायतका केही पदाधिकारीले महाधिवेशन हुँदैन भन्ने खालको सन्देश दिएका छन् यस्तो अवस्थामा सम्भव हुन्छ त पदाधिकारी नै बाँडिएपछि त होइन त्यो तपाईँको चाहिँ राष्ट्रिय महाधिवेशनको मिति तय गर्ने कुरामा हिजो चिनी स्वा बैठकमा उठेका विषयवस्तुहरूका सन्दर्भ तपाईँले मलाई प्रश्न गर्न खोज्नुभएको होला तर आज त्यो बैठकको निर्णय भएर तल गएको छ सबै चाहिँ अनेरा सबै एकमुष्ट र एक ढिक्का ढङ्गले यो महाधिवेशन तयारी तयारीमा लागेको छ र सबै जो तपाईँहरूले चाहिँ नेता चाहिँ आशंका गरिरहनु भएको छ उहाँहरू स्वयं पनि तपाईँको यो महाधिवेशन सम्पन्न गर्न दृढतापूर्वक लाग्नुहुनेछ र लाग्ने अहिले उहाँहरू पाएको जिम्मेवारीमा चाहिँ कार्यक्षेत्र उहाँलाई उहाँहरू लागिसक्नु भएको छ महाधिवेशन नजिकै आइसक्यो तर अखिलको महासचिव तपाईँ र अखिलको उपाध्यक्ष आरसी लामेसानी बिच अहिले झुङ्गाको लडाइँ चलिराख्या भन्ने छ नि के हो खास यो होइन महाधिवेशन लागेपछि नेतृत्वको निम्ति आकाङ्क्षाको निम्ति स्वाभाविक रूपमा विधानले व्यवस्था गरे अनुसारका चाहिँ पदाधिकारी नेता साथीहरूले आफ्नो आकाङ्क्षाहरू प्रकट गर्न कुरालाई अन्यथा लिनु हुँदैन किनकि लोकतन्त्रको यो तपाईँको चाहिँ उच्चतम चाहिँ अभ्यासको रूपमा हामीले यसलाई लिनुपर्छ र यसमा जुङ्गाको लडाइँ भन्ने विषयवस्तु रहँदैन किनकि नेतृत्व चाहिँ निर्माण गर्ने कुरामा आकाङ्क्षा राम्रो स्वाभाविक जब हामी नेतृत्वमा आउँछौँ जो आए पनि हामीले यो अनिराशिलाई कुशलतापूर्वक चाहिँ तपाईँको चाहिँ अगाडि लैजानुपर्छ र यसका उद्देश्य र तपाईँको कार्यक्रमहरूलाई सफल भन्न हामी आफ्नो कार्यक्षेत्रमा लाग्नुपर्ने हुन्छ यसलाई झुङ्गाको लडाइँले मात्र महा हामीले सात वर्षदेखि हुन नसकेको चाहिँ तपाईँको अनिराशिको चाहिँ महाधिवेशन सम्पन्न गरेर यो अनिराशि भनेको प्रत्येक दुई वर्षमा आफ्नो महाधिवेशन गरेर चाहिँ नेतृत्वमा चाहिँ आ चाहिँ रेगुलर विद्यार्थीलाई स्थापित गर्ने सङ्गठनको पहिचान बनाएको अनि राष्ट्रिय विगत केही समयदेखि चाहिँ त्यो क्यालेन्डरमा प्रभावित भइरहेको छ र त्यसलाई हामीले पुरानै तपाईँको सागमा फर्काउने हिसाबले चाहिँ आज हामीले महाधिवेशन गर्न खोज्दैछौँ र यो महाधिवेशन हामीले सङ्गठनको नीति विधानमा टेकेर कुशलतापूर्वक यसलाई चाहिँ अवतरण गर्ने गरी चाहिँ यो हामीले चाहिँ मा चाहिँ माध्यमलाई अगाडि लैजान्छौँ तर तपाईँहरू बिच यसरी कुराहरू नमिल्दा सङ्गठनभित्रै वाद विवाद हुँदा चाहिँ ते तेस्रो पक्ष चाहिँ सक्रिय भयो भन्ने पनि छ नि त अखिलमा यसले चाहिँ अलिकति अराजकता पैदा गर्दैन अखिलमा होइन तपाईँको चाहिँ यो विषय बसेर बसे हाम्रा चाहिँ छ सङ्गठनभित्र आजसम्म हामी एकमाना एकताका साथ यो ठाउँसम्म आएका छौँ स्वाभाविक रूपमा तपाईँको सङ्गठनका चाहिँ चाहिँ विषयवस्तुहरूसँग छ यो किनभने हामी यो चाहिँ सामूहिक सङ्गठन सामूहिक नेतृत्व प्रणालीलाई हामीले विश्वास गर्छौँ समूहमा छलफल गर्छौँ छलफलका चाहिँ तपाईँको चाहिँ माध्यमबाट हामीले निष्कर्षहरू निकाल्छौँ त्यसका निष्कर्ष निकाल्ने निकाल्नेतर्थ चाहिँ सन्दर्भमा केही आफ्ना असहमतिहरू हाम्रा बिचमा पनि हुन्छ तर सङ्गठनको निर्णयलाई सुधारेर गरेर अगाडि बढ्ने कुरा नै अनिराशिवको ने चाहिँ नेता र नेतृत्व ने ने र कार्यकर्ताको त्यो एउटा चाहिँ प्रमुख जिम्मेवारी हो र त्यही जगमा टेकेर नै आज अनिराशिको यो पहिचान हामीले बनाएका छौँ र यसको पहिचान धुमिल गर्ने कुनै पनि तपाईँको चाहिँ चाहिँ स्वार्थसँग चाहिँ अनिराशिको सहमत हुनसक्दैन र हामी एकमाना एकताका साथ यो महाधिवेशन सम्पन्न गरेर अगाडि मैले भन्न खोजेको अब लामो समयसम्म महाधिवेशन हुन सकेन नेतृत्व परिवर्तनको पनि आवाज उठ्न पर्नेमा यसरी नेतृत्व तमै झगडा भयो भने तल्लो तहमा चाहिँ असर गर्छ होला नि भन्न खोजेको होइन तो, त तलका अनिराजसविका नेता कार्यकर्ताहरू लामो समयदेखि अनिराजस्विको ने चाहिँ तपाईँको चाहिँ महाधिवेशन सम्पन्न नहुँदाखेरि साङ्गठनिक संरचनाका जामहरू आज चाहिँ तपाईँको चाहिँ कसिएका छन् हामीले त्यो साङ्गठनिक संरचनाका जामहरू पनि फुकाउनु पर्ने छ र रेगुलर आउने बित्तिकै आज सात वर्षसम्म तपाईँ अनिरासुको महादेशन हुँदैन तलका तपाईँको चाहिँ अधिवेशनहरू त्यसले प्रभावित गर्छ र तलको ने चाहिँ तपाईँको चाहिँ का नेता कार्यकर्तालाई अनिरासुको मूल तपाईँको कमिटीमा ल्याउने कुरामा ढिलाइ गर्दाखेरि तल्ला कमिटीहरूमा पनि त्यसले जाम गरेर प्रभाव गर्छ ती जामहरू खुलाउने कुरामा पनि यो महाधिवेशन सफल हुन्छ सार्थक हुन्छ त किनकि नेतृत्व तहको व्यवस्थापनको पाटो मात्र छैन यो यो तपाईँको समग्र सङ्गठनको चाहिँ व्यवस्थापनको प्रमुख कारण हो एउटा सङ्गठनको भनेको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जीवको चाहिँ रक्तसञ्चार प्रणाली जस्तै हो एक ठाउँमा तपाईँको चाहिँ त्यसले समस्या पाऱ्यो भने स्वाभाविक रूपमा त्यसले सबै ठाउँमा प्रभावित पार्छ र हामीले सबै चिजहरू मिलाउने गरेर सबै त नेता कार्यकर्ताहरूको व्यवस्थापनलाई सहज बनाउने गरी नै यो महाधिवेशनलाई हामीले चाहिँ सम्पन्न गर्ने योजनामा छौँ अब हामीले चाहिँ बाहिरबाट झट्ट हेर्दा विवादै विवाद देखेको लामो समयसम्म भन्ने खालको भान हुन्छ हामीलाई अब तपाईँहरूभित्र समस्या छैन भन्नुभयो यस्तो प्रवृत्ति हामीले देखिरहेको प्रवृत्ति महाधिवेशनसम्मै गयो भने त एक किसिमको नकारात्मक सन्देश त जाने भयो पक्कै पनि बाहिर होइन यो अनेराज सुविु स्वभाव रूपमा विद्यार्थी सङ्गठन भनेको राजनीतिक स्वच्छतायुक्त सामुदायिक सङ्गठन हो यो फौजी सङ्गठन होइन यसले तपाईँको यसका सदस्यहरूले तपाईँको चाहिँ आफ्नो फोरमभित्र आफ्नो तपाईँको चाहिँ कमिटिगत प्रणालीभित्र यसका चाहिँ असहमति राख्ने विषयवस्तुहरू सहमति के अरे चाहिँ बैठकका निर्णयहरू बोक्ने कुराको चाहिँ विधानले यथेष्ट व्यवस्था गरेको छ र विधानभित्र रहेर हामीले हाम्रा बसहरूलाई स्वस्थ बनाउने हेल्दी तपाईँको चाहिँ यसलाई चाहिँ कसरी तपाईँको चाहिँ सभ्य भाषा चाहिँ ढङ्गले अगाडि लैजाने भन्ने विषयको योजना अगाडि लैजान्छौँ अनिराज सुविको सबै नेता कार्यकर्ता त्यो कुरामा प्रसिद्ध छन् यसलाई बाहिर हल्लामा आएको जस्तो त्यो किसिमको समस्या अखिलभित्र छ भन्ने कुरो मलाई लाग्दैन तर कतिपय अखिलकै नेताहरूले पनि अहिले पनि फेरि टिका लगाएर नेतृत्व परिवर्तन गर्ने भन्ने खालको पार्टीभित्र लबिङ चलिरहे भन्ने छ यसमा चाहिँ कतिको सत्यता छ होइन अनिराज सुविको नेतृत्व चयन प्रक्रियामा का सन्दर्भमा साथीले केही साथीले प्रश्न उठाउनु भएको छ भने त्यो एउटा चाहिँ शङ्काको आधारमा उठाउनु उठाउनुभयो होला हामीले गएको असोज दुई र तिन गते जुन नीति तथा विधानमा अधिवेशन सम्पन्न गऱ्यौँ एउटा त्यसमा सहमतिका साथ हामीले चाहिँ चाहिँ सङ्गठन प्रणालीहरूको नेतृत्व टुङ्ग्याउन सक्यौँ भने त्यो एउटा चाहिँ लोकतन्त्रको पनि उच्चतम अभ्यास हो त्यो होइन सहमति हुन सकेन भने हामीले विधानले प्रतिस्पर्धाको माध्यमबाट चाहिँ तपाईँको चाहिँ साङ्गठिक संरचनाहरू टुङ्ग्याउने कुराको फैसला हामीले गरिसकेका छौँ भन्दाखेरि त्यसमा धेरै तपाईँको चाहिँ तपाईँको चाहिँ कागले कान लग्यो भन्दा पनि तपाईँ कान नछाउने प्रवृत्तिको पछाडि कुद्नैसँग चाहिँ यस्ता तर्कस चाहिँ म सहमत हुन सक्दिनँ अनि राशिको नेतृत्व यसमा सहमत हुन पनि सक्दैन हामीले विधान त हामीले चाहिँ अनिराशि र साङ्गठनिक सङ्गठनात्मक प्रणाली कसरी टुङ्ग्याउने भन्ने विषयमा त टुङ्गाइसके पश्चात यसले अनावश्यक नेताहरूमाथि लान्छना लगाउने नेतृत्व प्रणाली प्र, नेतृत्वप्रति चाहिँ चाहिँ अनावश्यक टिका टिप्पणी गर्ने छुट अखिलको नेता कार्यकर्ता भएर त्यो छैन त्यो हुन पनि दिइँदैन अब तपाईँलाई अब अखिलको नयाँ नेतृत्वको अध्यक्ष भनिएको छ अध्यक्षको दावेदार भनिएको छ तपाईँ नै अखिलको अध्यक्ष किन भन्ने त होइन आज तपाईँले देख्नुभएको छ यो विद्यार्थी आन्दोलनमा म जब जोडिँदै आएँ मेरो तपाईँको उच्च शिक्षा मैले चाहिँ सुरु गर्दैदेखि तपाईँ मैले जुन कार्यक्षेत्रमा काम गरेको छु त्यो कार्यक्षेत्रमा मैले पाएको जिम्मेवारीलाई मैले कुशलतापूर्वक निर्वाह गरेको छु र सम्पन्न गरेको छु र अनिराज सुविको छापलाई मैले चाहिँ आफ्नोले पाएको जिम्मेवारीमा चाहिँ मैले स्थापित गर्न चाहिँ तपाईँको गरे चाहिँ गरेको छु जस्तो मलाई लाग्छ त्यो मेरा कि मलाई तपाईँको चाहिँ मूल्याङ्कन गर्ने सबै विद्यार्थी पङ्क्तिहरूले पनि त्यो कुराहरू चाहिँ स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्छ जुन म उच्च शिक्षा शिक्षापन्न त्रिचन्द्र क्याम्पसमा आएँ जहाँ अनिराज सुविको चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ता खोज्न पनि गाह्रो हुन्थ्यो त्यो ठाउँमा अनिरासुबीलाई स्थापित स्थापित गर्ने कुरामा मैले जुन अगुवाईले जो नेता साथीहरू मेरा अग्र साथीहरूले जसरी मलाई माया गर्दै अगाडि लानुभयो मैले मभन्दा पछाडिका साथीहरूलाई जसरी तपाईँको चाहिँ एउटा उत्साह भर्दै त्यो अखिललाई त्रिचन्द्र क्याम्पस भन्ने बित्तिकै यो अनि राष्ट्रिय यहाँ पाइन्छ र भन्ने ठाउँमा त्यहाँ स्वतन्त्र विद्यार्थीको निर्वाचन जिताउने ठाउँसम्मको चाहिँ भूमिकामा म आफू जोडेँ र त्यो भूमिका जोडिँदै गर्दा त्यहाँभित्र रहेका चाहिँ गुन्डागर्दी त्यहाँभित्र रहेका तपाईँको चाहिँ अनियमितताहरूलाई कुरा उठाउँदै गर्दा तपाईँलाई थाहा छ म आफै पनि त्यस तपाईँको चाहिँ शारीरिक रूपमा पनि असक्त हुने ठाउँमा चाहिँ परिस्थिति पुऱ्याएँ त्यो परिस्थितिलाई पनि मैले नजिकबाट नि आएको छु सँगसँगै नेपालको अधिकार प्राप्तिको चाहिँ आन्दोलनमा जोडिने कुराहरूमा पनि हिजो राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा विद्यार्थीलाई सहभागिता गराउने कुराहरूमा पनि मैले त्यो प्रारम्भिक लेभलबाट काम गर्दा मैले हरेक कमिटी प्रणालीलाई पार गर्दै आज यो ठाउँमा आएको छु मैले तपाईँको जिल्ला कमिटी अहिले अञ्चल कमिटीको नेतृत्व गरेँ तत्कालीन बेलामा त्यसपछि प्रदेश कमिटीको नेतृत्व गर्दै गर्दा पनि मैले सङ्गठनको विधि नीति भित्रै रहेर यो को चाहिँ जिम्मेवारीलाई कुशलतापूर्वक न्याय गर्दै आजसम्म यहाँ आएको छु र म आज सङ्गठनको महासचिव छु स्वाभाविक रूपमा सङ्गठनको महासचिव भएको हिसाबले नेतृत्वप्रति मलाई यो चाहिँ सङ्गठनलाई चाहिँ कुशलतापूर्वक चाहिँ लैजान सक्ने चाहिँ सामर्थ्य म राख्छु भन्ने चाहिँ तपाईँको मलाई विश्वास छ र त्यो अवस्थामा विद्यार्थीका बिचमा यो अनिराशुलाई स्थापित गर्ने कुराहरू अनिरासविका चाहिँ तपाईँको चाहिँ राजनीतिक र रा शैक्षिक कार्यदिशाहरूलाई विद्यार्थी बिचमा लैजाने कुराहरू र अनिरासविको अहिले परिवर्तित सन्दर्भमा हिजो जुन दबाब र जागरणको अभियान चाहिँ आन्दोलन मार्फत यो अनिरासुविको सङ्गठनलाई हामीले स्थापित गरेका थियौँ यो दबाब र जागरणको भूमिकालाई अब हामीले सृजनात्मक अभियान केन्द्रित गरेर यो अनिरासवि जुन विद्यार्थी सङ्गठनको औचित्यमाथि प्रश्न गर्नेहरूलाई जवाब दिनुपर्नेछ र त्यो जवाब दिनको निम्ति पनि मैले आफ्नो नेतृत्वले लिँदै गर्दा म त्यो चाहिँ त्यो कार्य गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ र त्यही आत्मविश्वासका साथ मैले सङ्गठन नेतृत्वको निम्ति पनि मैले आफ्नो चाहिँ आकाङ्क्षा सा अगाडि सारेको छु अब तपाईँका सहकर्मीहरू तपाईँका कमिटीहरूलाई चाहिँ कसरी रिजाउँदै हुनुहुन्छ अब महाधिवेशन नजिकै आइसक्यो तपाईँका योजनाहरूबारे पनि सुनाउन त होइन स्वाभाविक रूपमा तपाईँ आज अहिले अहिलेको विद्यार्थी आन्दोलन माथि विभिन्न टिका टिप्पणी गरिन्छ यो चाहिँ किनकि राजनीतिक दलका विषयवस्तु मात्र विद्यार्थी सङ्गठनले बोके आफ्ना चाहिँ तपाईँ सामुदायिक इस्युहरूमा चाहिँ कतै विद्यार्थी सङ्गठनहरू चाहिँ पन्सिँदै गयो भन्ने किसिमको आरोपहरू हामीले लगाइँदैछ त्यस्ता जुन सामुदायिक एजेन्डाहरू हामीले हिजो बोकेका थियौँ चाहे त्यो चाहिँ तपाईँ राष्ट्रियताको चाहिँ जगेर्नाका सन्दर्भमा मातृभूमिको सन्देश नामक अभियानहरू हामीले चाहिँ देशभरि चलाएर नेपालमा राष्ट्रियताको भावनालाई चाहिँ तपाईँ हामीले चाहिँ एउटा चाहिँ रुट लेभलको चाहिँ जनताका बिच चाहिँ मस्तिष्कमा होइन जनताको चाहिँ प्रतिपक्षी चाहिँ सङ्गठन भनेको अनिराज्यू भनेको छाप जुन अनिरासुको हिजोको विरासतले त्यो स्थापित गर्दै आयो त्यस त्यो एउटा भूमिका हामीले आम चाहिँ तपाईँको चाहिँ जनताका बिचमा फेरि पनि लैजानुपर्छ अनिरासु फेरि पनि आज तपाईँ बेला बेलामा राष्ट्रियता राष्ट्रियतामाथि प्रहार भएको तपाईँहरूले पनि देख्नुभएको छ त्यस्ता विषयमा सचेत गराउने कुराहरू एउटा विषयवस्तु छ अब जनजीविका सन्दर्भमा बजारमा महँगीको सन्दर्भका सन्दर्भमा पनि सरकारले आधारभूत जनताका चाहिँ समस्याहरूलाई सुनवाई गर्न सक्ने खालका चाहिँ अभियान केन्द्रित चाहिँ ती अभियानहरू हामीले लानुपर्नेछ सामाजिक कुरीतिहरूका विरुद्धमा चाहिँ सशक्त अभियानहरू जसरी जो हामीले चलाएका थियौँ आज पनि ती हाम्रा चाहिँ ग्रामीण भेगका समुदायहरूमा त्यस्ता सामाजिक कुरतिहरू चाहिँ अन्धविश्वासहरू छन् त्यस्ता विषयमा अभियान सञ्चालन गर्ने कुराहरू र हिजो हामी जुन बेला पञ्चायती शासन थियो पञ्चायती शासनमा हुने खानेका जनताले पढ्थे घरिखानीका चाहिँ जनताका छोराछोरीले पढ्न सक्ने अवसर थिएन त्यो मानेमा हिजो हामी शिक्षाको समान अवसरको निम्ति चाहिँ लड्नको निम्ति अन्य राज्यले चाहिँ जुन चाहिँ तपाईँको जागरणको चाहिँ काम गर्यो आज शैक्षिक पहुँचको हिसाबले जनताको छोराछोरीले पढ्न नपाउने स्थिति छैन तर अहिले हामीले पढेको शिक्षाले हामीलाई हाम्रै टोल समाजमा चाहिँ स्वरोजगार बनाउन सक्छ कि सक्दैन इलमी बनाउन सक्छ उद्यमी बनाउन सक्छ सक्दैन र हामीले उत्पादन गरेको जनशक्तिले भोलि बजारमा तपाईँको चाहिँ चाहिँ आफ्नो उपस्थितिलाई सशक्त बनाउन सक्छ कि सक्दैन त्यो किसिमको ठाउँमा बा आज विद्यार्थी आन्दोलन आएको र ती विषयवस्तुलाई इस्यु बनाएर अबको विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने कुरामा लाग्नुपर्छ र त्यो अभियानमा लाग्ने कुरामा चाहिँ मैले आफ्नो त्यो एउटा योजना बनाएको छु र त्यो योजनालाई चाहिँ आफ्नो का चाहिँ तपाईँको चाहिँ कार्यकालमा चाहिँ त्यसलाई चाहिँ अझ सशक्त ढङ्गले अगाडि लैजान सकिन्छ कि भन्ने विश्वास लिएको छु नेपाल हरेक हिसाबले पछाडि पर्नुमा एउटा शिक्षा पनि प्रमुख कारण रहेको मानिन्छ अब तपाईँ नेतृत्वमा पुग्दै गर्दाखेरि नेपालको शिक्षा प्रणाली सुधार गर्ने योजना चाहिँ के छ अन्त खास गरी आज तपाईँको चाहिँ सङ्घ किन मुलुक संहिताको मोडलमा गएको छ आज विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षाहरू चाहिँ फरक फरक सरकारमातत छन् हुन त समग्र शिक्षा केन्द्र केन्द्रीय सरकारको मात्र छ तर विद्यालय शिक्षा आज स्थानीय सरकारको मात्र नपुराएको छ विद्यालय शिक्षा स्वाभाविक रूपमा साक्षरतालाई जोड्ने विषयवस्तु नैतिक आचरण सिकाउने कुराहरू चाहिँ विश्वविद्यालय शिक्षाभित्र ताकि एउटा तपाईँको सानो बालक अथवा बालिका त्यो आफ्नो विद्यालय पड़, चाहिँ पढिस गइसके पश्चात उसले कस्ता आचरण सिक्ने उसले चाहिँ तपाईँको चाहिँ अक्षरहरू चिन्ने विषयवस्तु एकातिर रह्यो सँगसँगै विद्यालय शिक्षाका चाहिँ चाहिँबाट जब चाहिँ एउटा बालक विद्यालय शिक्षा चाहिँ पुरा गरेर एउटा चाहिँ युवा अवस्थामा जब विश्वविद्यालय शिक्षामा टेक्छ विश्वविद्यालय शिक्षाले चाहिँ मैले मेरो मुलुकलाई कसरी तपाईँको चाहिँ समृद्ध बनाउने मेरो टोल र समाजलाई कसरी मैले सुखी बनाउने भन्ने विषयवस्तुहरू त्यो चाहिँ एउटा वयस्क युवाले सिक्ने खा खालका पाठ्यक्रमहरू आज बनाउन सक्नुपर्छ हामीले पढेको पाठ्यक्रमले चाहिँ आफ्नो टो चाहिँ टोल समाज र देशमै एउटा युवा खपत हुनसक्छ है भन्ने सन्देश दिने खालका चाहिँ पोलिसीहरू चाहिँ पोलिसी मेकिङ तहमा रहेका चाहिँ जनशक्तिको चाहिँ ले काम गर्ने कुरामा अबको विद्यार्थी आन्दोलनले दबाव र जागरणको चाहिँ काम गर्नुपर्छ विश्वविद्यालय शिक्षा खास गरी चाहिँ अनुसन्धानमूलक यो चाहिँ तपाईँको राष्ट्रिय आकाङ्क्षा अनुरूप र विश्व बजारमा प्रतिस्पर्धा गर्ने चाहिँ तपाईँको खालका चाहिँ जनशक्ति उत्पादन गर्ने प्राकृतिक स्रोत र साधनलाई चाहिँ उपयोग गरेर मुलुकमै रोजगार सिर्जना गर्न सक्ने खालका चाहिँ तपाईँको चाहिँ पाठ्यक्रमहरू निर्माण गर्ने कुरामा पोलिसी मेकिङमा दबाब र चाहिँ पैदा गरेर चाहिँ तल तपाईँको तो चाहिँ ग्रा रुट लेभलमा जागरण पैदा गर्न सक्ने खालका चाहिँ ती एउटा चाहिँ तपाईँको चाहिँ जनशक्ति तयार गर्ने पाठ्यक्रम निर्माणमा जोड दिने गरी विश्वविद्यालय शिक्षालाई हामीले चाहिँ पुनर्जागृत गर्नुपर्ने अवस्था छ आजको किनकि दुई हजार पचहत्तरको राष्ट्रिय शिक्षा ऐन सरकारले ल्याउन सक्ने स्थिति बनेको छैन राष्ट्रिय चाहिँ शिक्षा ऐन बनाउनुको निम्ति है अनि राष्ट्रियले दुई हजार अठसठी साललाई जुन बेला हामी अधिकार प्राप्तिको आन्दोलन सम्पन्न गरेर जब मुलुकमा चाहिँ सङ्घीय गणतन्त्र आयो संविधान चाहिँ तपाईँको चाहिँ प्राप्त हुने चाहिँ नयाँ संविधान प्राप्त गर्ने जुन अवसर हामीले पायौँ त्यो सँगसँगै हामीले पढेका चाहिँ तपाईँको चाहिँ कक्षा कोठाहरू पनि के गणतन्त्रका अनुभूतिहरू आउनु पऱ्यो हिजोकै तपाईँको चाहिँ राजाको कालको जस्तै शैक्षिक तपाईँको चाहिँ त्यो ऐनमा टेकेर अबको चाहिँ तपाईँको चाहिँ शिक्षा अगाडि जान सक्दैन भनेर जुन बस हामीले दुई हजार अडसठी सालमा पढायौँ र त्यसका त्योका निष्कर्षहरू हामीले तत्कालीन सरकार र संविधान मार्फत दिएका थियौँ र त्यो त्यसको जगमा आज हामीले राष्ट्रिय शिक्षा ऐन खोजिरहेका छौँ त्यो राष्ट्रिय शिक्षा ऐनलाई चाहिँ तपाईँको जनताको बिचमा ल्याउने आज तयार गरेको छ भनेर भनेको छ तर त्यसलाई तपाईँको सार्वजनिक गर्ने सरकारले सकिरहेको छ र त्यो राष्ट्रिय शिक्षा ऐन निर्माण गरेर मुलुकको जनशक्तिलाई चाहिँ तपाईँको चाहिँ जुन आज तपाईँ हामी जस्तो युवा युवा उमेरसम्मका साथीहरू जो प्लस टू पास गरिसकेपछि चाहिँ ए चाहिँ तपाईँको चाहिँ एनओसी लेटर लिन जुन लाइन लाइनदेखि झन्डै डेढ लाख विद्यार्थीहरू वार्षिक रूपमा चाहिँ विदेश पलायन पश्चिममा देशहरूमा पलायन हुने जुन एउटा चाहिँ तपाईँको चाहिँ ट्रेन्ड बसेको छ यसलाई रोक्ने र स्वदेशमै तपाईँको चाहिँ अध्ययन सँगसँगै रोजगार सिर्जना गर्ने कुराहरूमा चाहिँ मुलुकको चाहिँ सरकारलाई दबाब र जागरण पैदा गर्ने अभियानहरू आगामी दिनमा अनि केन्द्रित गर्दछ तपाईँले यसो भनिरहदा तपाईँ अहिले पनि देशको ठुलो विद्यार्थी सङ्गठन अनिरासुबीको महासचिव हुनुहुन्छ तर अहिले पनि देशका अधिकांश शिक्षा क्षेत्र लथालिङ्ग छ सरकारी विद्यालयको अवस्था नाजुक छ हजारौँ विद्यार्थी पढ्न बाहिर गइरहेको तपाईँले नै भन्नुभयो शिक्षा सुधारमा तपाईँको भूमिका त देखिएन नि त किन समस्या भइरहेको होइन एउटा के हाम्रो राजनीतिक अस्थिरता यसको मुख्य कारण हो हजुर किनकि तपाईँले यो चौबिस वर्षमा झन् अट्ठाइसवटा सरकार बनेको छ हामीले यो अस्थिरताले स्वाभाविक रूपमा एउटा समस्या चाहिँ सिर्जना भएको छ किनकि राजनीतिक थी स्थिरता सायद थियो भनेदेखि हामीले यो समस्या झेल्नु पर्दैन थियो जस्तो मलाई लाग्छ आज त चाहिँ के अरे विद्यार्थीहरू जुन चाहिँ अध्ययन गर्थे स्कुल आफ्नो चाहिँ टेन क्लास पास गरिसके पछाडि सरकारको लगानीमा बनेका चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका चाहिँ क्याम्पसहरूमा इन्टर लेभल पढाइ हुन्थ्यो तर जुन इन्टर लेभल फेज आउट गर्ने कुरामा चाहिँ तत्कालीन विद्यार्थीको चाहिँ त्यहाँ नेतृत्वलाई चाहिँ जुन किसिमको गुलियोको चाहिँ तपाईँको चाहिँ चास्नी चुसाएर तत्कालीन सरकारले को चाहिँ संयन्त्रले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सरकारी लगानीमा चाहिँ चाहिँ साइन्स पढाइ हुने चाहिँ तपाईँको कलेजहरू पनि हामी खोल्छौँ र चाहिँ कुनै पनि जिल्लामा चाहिँ तपाईँको चाहिँ सरकारी सरकारी ल चाहिँ लगानीमा पढ्ने सही शैक्षतामा चाहिँ विद्यार्थीले एघार र बाह्र कक्षा पढ्न पाउने अवसरबाट वञ्चित हुनु पर्दैन भने जुन प्रतिबद्ध जनाएको थियो आज प्रतिबद्ध अनुरूप एउटा सरकारले प्रतिबद्ध हुन्छ अर्को सरकार आज ती प्रतिबद्धताहरू चाहिँ भुल्ने किसिमबाट जुन यो राष्ट्रिय चाहिँ अस्थिरताको चाहिँ शिकारमा नेपालको चाहिँ तपाईँको शिक्षा क्षेत्र पऱ्यो यसले त्यो चाहिँ तपाईँको विश्वविद्यालयबाट आउट हुँदै गर्दाखेरिका चाहिँ जुन किसिमका चाहिँ तपाईँको चाहिँ समाधानका विकल्पहरू तत्कालीन सरकारले दिएको थियो त्यो कार्यान्वयन तहमा नजाँदाखेरि आज विद्यार्थीहरूले दस कक्षा पछिका पढाइहरू सरकारी लगानीमा नहुने स्थिति सिर्जना भएको छ आज दस कक्षा पछाडिको चाहिँ पढाइ चाहिँ महँगो शुल्कमा चाहिँ सरकारी चाहिँ तपाईँको स्कुलमा पढ्ने विद्यार्थीले पढ्नुपर्ने एउटा विद्यमान स्थिति यो सरकारले बनायो त्यो हिजो चाहिँ हाम्रा नेतृत्व पूर्व नेतृत्वसँग गरेका सम्झौताहरूलाई कारण गराउने कुराहरूमा पनि हामीले खबरदारी गर्नेछौँ अब हामी यस्ता विषयवस्तु कि स्वाभाविक रूपमा यस्ता इस्युहरूमा चाहिँ विद्यार्थी सङ्गठनहरूको नेतृत्वले त्यो इस्युहरूमा दबाब चाहिँ सिर्जना गर्न हामी कहीँमा कहीँकै हामी चाहिँ हाम्रा पनि कमी कमजोरी रह्यो होला तर सामुदायिक हिसाबले सबै सङ्गठनलाई सहमतिमा ल्याएर विद्यार्थी हामी जस्ता विद्यार्थी अरू सा सङ्गठनहरू छन् ती सबै सङ्गठनहरूलाई सहमतिमा ल्याएर त्यसको नेतृत्व गरेर हामीले हिजो हाम्रा अग्रजहरूसँग गरेका सम्झौताहरूलाई कार्यान्वयन गर्ने उच्च शिक्षामा राज्यको लगानी बढाउने त्यही अनुसन्धानमूलक शिक्षामा तपाईँको चाहिँ राज्यका लगानीहरू बढाउने शिक्षामा हामीले बिस प्रतिशत न्यूनतम बजेट चाहिँ तपाईँको चाहिँ छुट्याउनुपर्छ त्यो मानेमा चाहिँ तपाईँको चाहिँ यदि शिक्षामै राज्यले लगानी चाहिँ गर्न सकेन भने मुलुकको तपाईँको चाहिँ भविष्य उज्जवल हुन सक्दैन हामी पटक पटक भन्दै आयौँ तर हामीले तपाईँको चाहिँ बनाएको सरकारले कहिले पनि हाम्रा ती कुराहरू सुने सुनेन र आज हामीले अब नयाँ बजेट भन्दै गर्दा यस्ता विषयवस्तुहरूका सन्दर्भमा हामी उठाउँछ कि निर्वाचन भर्खर सम्पन्न भएको छ अब पाँच वर्षपछि अर्को निर्वाचन आउँदैछ भन्दाखेरि हाम्रा बिचमा यथेष्ट यस्ता सुधारका कामहरू गर्ने अवसर छ र त्यो अवसरहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो सरकारलाई दबाब दिने कुरामा चाहिँ सदुपयोग गर्नेछौँ तर अब विद्यार्थी नेताहरू चाहिँ सबै पुरानै भयो भन्ने पनि छ त्यसकारण पुरानै शैली पनि नेपालको शिक्षा प्रणालीमा विद्यार्थीहरूले आवाज उठाउने किसिमको त्यो भएन भन्ने छ अब अहिले पनि विद्यार्थी नेता भन्नेहरू चालिस पैँतालिस वर्षको उमेरमा कलेज क्याम्पस राजनीति गर्छु भनेर क्याम्पसमा बसेको देखिन्छ विद्यार्थी नेता भएको आफै उद्घोष गरिरहेको देखिन्छ कि विद्यार्थी राजनीतिमा पुस्तान्तरण जरुरी छैन यहाँलाई लाग्दैन विद्यार्थी आफै एउटा पुस्ता हो यसमा के तपाईँलाई मैले के जोड दिन चाहन्छु भन्दा सबै कुरा विद्यार्थी उमेर समूहमा हामी विद्यार्थी राजनीतिमा जोडिन्छौँ सदैव हामी विद्यार्थी राजनीतिमा रहँदैनौँ आज पनि तपाईँले क्याम्पस लेभलमा खासै विद्यार्थीका चाहिँ विङ्सहरू हेर्नु भने त्यहाँ रेगुलर पढ्ने विद्यार्थीका बिचमै सङ्गठन निर्माण गर्ने हो हामी युनिभर्सिटीका विद्यार्थीसँग र युनिभर्सिटीका शिक्षामाको चाहिँ सरकारसँग हामी जोडिन्छौँ आज चाहिँ जुन चाहिँ पुस्तान्तरण चाहिँ त को चाहिँ कुरा उठाइँदैछ आज स किनकि यो राजनीतिमा चाहिँ पुस्तान्तरणको विषयवस्तुहरू राज्य सञ्चालन प्रणालीमा उठाइने विषयहरू विद्यार्थीमा स्वाभाविक रूपमा यो तपाईँको चाहिँ चाहिँ पन्ध्र चालिसको उमेरका समूहका विद्यार्थीहरू नै यो राजनीतिमा टि चाहिँ रहने हो पन्ध्र चालिसभन्दा बाहिरका चाहिँ विद्यार्थीहरूले विद्यार्थीहरू पनि यो राजनीति हुनुहुन्छ भने बिस्तार नियमित अधिवेशन नहुँदाखेरिका देखेका समस्याहरू हामीले यसले यसलाई ठुलो छ किन नियमित अधिवेशन हुँदा अनि राष्ट्रियको नेतृत्व पनि तिस बत्तिस वर्षमा आउँछ नियमित अधिवेशन हुँदा सात वर्षमा चाहिँ अधिवेशन नहुँदाखेरि केही समस्याहरू यहाँ देखेका छन् र हामीले अधिवेशन नियमित गर्दा गर्दाखेरि गर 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 यो आफै तपाईँको चाहिँ यो तपाईँहरूले सोचेको जस्तो नेतृत्व चाहिँ अन्डासम्म स्थापित हुँदै जान्छ यसमा मैले ठुलो समस्या देखेँ मैले भन्न खोजेको मैले भन्न खोजेको तपाईँहरूभन्दा कान्छी बहिनी भाइहरू उता संसदमा गएर कानुन बनाउने ठाउँमा गइसके तर तपाईँहरू अहिले पनि ढुङ्गा हान्ने सडकमा यसरी हिँड्दा त अलिकति पनि खिन्नता बोध हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन भन्नु खोजेको स्वाभाविक रूपमा तपाईँले जुन विषयवस्तु उठाउनु भएको छ नियमित चाहिँ तपाईँ स्वतन्त्र विद्यार्थीको निर्वाचन हुन नसक्दाखेरि प्रतिस्पर्धा मेरा उमेरभन्दा नि कान्छा उमेरका चाहिँ चाहिँ युवाहरू आज संसदमा प्रतिस्पर्धा गर्ने तपाईँको स्थानीय चाहिँ तहमा प्रतिस्पर्धा गर्ने र आफूलाई सर्वश्रेष्ठ चाहिँ बनाउने कुराको चाहिँ चाहिँ तपाईँको चाहिँ जुन उद्घोष गर्नु त्यो चाहिँ एउटा चाहिँ सकारात्मक कुरा हो त्यो अब बिस्तारै हुँदै गर्छ किनकि हाम्रो चाहिँ विगतमा त तपाईँको चाहिँ चाहिँ सोभि निर्वाचन मात्रै होइन नि चौन्न सालपछि स्थानीय तहको निर्वाचन पनि एकचोटि आएर चाहिँ त्रिहत्तरमा भएको छ भन्दाखेरि लामो बिस वर्ष झन् स्थानीय तहको निर्वाचन भएन त्यो मुलुकको सशस्त्र द्वन्द्वमा जाँदाखेरि लामो समय तपाईँको चाहिँ आम निर्वाचन हुन सकेन त्यसका बा चाहिँ कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक मूल स्टिममा समावेश गर्ने कुराहरू चाहिँ समस्या हुँदै आएको थियो अब नियमित तपाईँको आवधिक निर्वाचनहरू हुने नियमित स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनहरू हुने नियमित स्थानीय तहको निर्वाचन चाहिँ हुँदै गयो भने स्वाभाविक र युवा सहभागिता बढ्दै जान्छ र हामीले त्यहाँ हक्षेपकारी भूमिका खेल्न सक्छौँ आज चाहिँ तपाईँ सांसद आज चाहिँ तपाईँको स्थानीय तहको ठाउँमा त्यो चाहिँ तपाईँको सङ्गठनभित्रको आउँथ्यो कसलाई संसदमा पठाउने कसलाई तपाईँको चाहिँ स्वयंमा पठाउने त्यो चाहिँ आन्तरिक पार्टीभित्रको उम्मेदवार कसलाई भने त्यसमा रुचि हुने साथीहरू रु जाने होइन संसदमा चाहिँ तपाईँको कुन उमेर समूहमा जान्छु मैले के भूमिका खेल्छु भन्ने विषय रुचिको विषय कोही सबै युवाहरू संसदीय पोलिटिक्समा रुचि नहुन सक्छ म सङ्गठनकै नेतृत्व गरेर चाहिँ सङ्गठ साङ्गठनिक कामहरू गर्छु सङ्गठनलाई राम्रो बनाउँछु सङ्गठन मार्फत समाजलाई चाहिँ तपाईँको चाहिँ मा जागरणको कामहरू चाहिँ चाहिँ सिर्जना गर्छु भन्ने युवाहरू पनि चाहिँ छन् त्यही युवाहरूमा म पर्छु म तपाईँलाई किन मैले त्यो जोड दिन चाहेँ भन्दाखेरि आज एउटा युवा संसदमा गएर संसदमा पनि त्यहाँ उसले सरकारले गरेका राम्रा र रा चाहिँ नराम्रा काम कामहरूका सन्दर्भमा खबरदारी गर्ने प्रोत्साहित गर्ने काम गर्छ भने हामी सडकमा छौँ हामी तपाईँको चाहिँ सङ्गठनमा छौँ भने हामीले पनि चाहिँ सरकारले गर्ने राम्रा कामलाई चाहिँ प्रोत्साहित गर्ने गलत कुराहरूलाई चाहिँ खबरदारी गर्ने त्यही जा दबाब र जागरणको अभियानको एउटा सदस्यको रूपमा आज म छु भन्दाखेरि यसमा मलाई हिंताबोध हुनुपर्ने कुनै म जरुरत देख्दिनँ ल अब सौ्य निर्वाचनतिरै जाउँ सौ निर्वाचन किन आवश्यक छ होइन स्वतन्त्र विद्यार्थी युनियन तपाईँलाई थाहा छ जुन बेला यो स्वतन्त्र विद्यार्थीको जन्म भयो त्यो जन्म हुँदै गर्दा मुलुकमा तपाईँको चाहिँ द राजनीतिक दलहरू सङ्घ सङ्गठनहरू प्रतिबन्ध थिए त्यो बेलामा विश्वविद्यालय पढ्ने विद्यार्थीहरूले विश्वविद्यालय अन्तर्गत विभिन्न क्याम्पसहरू पढ्ने चाहिँ विद्यार्थीहरूले होइन विद्यार्थीको हकित हितको निम्ति चाहिँ स्वतन्त्र विद्यार्थी युनियन चाहिन्छ आम जनताको तपाईँको चाहिँ प्रतिपक्षी आवाजलाई बोल्नको निम्ति स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ निर्वाचन हुनुपर्छ भने जस्तो आवाजहरू बुलन्द गरे त्यो झन् दुई हजार एक्काइस सालमा त्यो आवाजहरू बोलाउँदा चाहिँ बाइस सालमा तत्कालीन समयमा अनिरासिको स्थापना भएको छ भन्दाखेरि यो स्वतन्त्र विद्यार्थी युनियनको कोखबाट नेपालका विद्यार्थी चाहिँ सङ्गठनहरू जन्मियो एक बाइस सालमा अनुरास्यू जन्म्यो तपाईँको छब्बिस सालमा अनिरासविबाटै नेपाल विद्यार्थी सङ्घ तपाईँको चाहिँ भन्ने संस्था अनुरासविबाटै फुटेर जन्मियो भन्दाखेरि आ यो स्वतन्त्र विद्यार्थी युनियनको भनेको चाहिँ खास गरी विद्यार्थीहरूको नेतृत्व विकासको मापन पनि हो जो विद्यार्थीहरू क्याम्पसमा पढ्छ जो विद्यार्थीहरू तपाईँको चाहिँ विश्वविद्यालयमा पढ्छन् ती विद्यार्थीहरू नेतृत्व क्षमताको परीक्षण पनि हो आम विद्यार्थीको जनमत कस्तो खालको चाहिँ छ भन्ने विषयको टेस्ट गर्ने चाहिँ एउटा अवसर पनि हो त्यो मानेमा यो स्वतन्त्र विद्यार्थी युनियनकोले विगतदेखि तपाईँ हामीले हेऱ्यौँ भने यसले जनजीविकाका विषयवस्तुको सन्दर्भमा चाहिँ तपाईँको आम चाहिँ रुट लेभलको जनताको यो विश्वास जितेको छ शिक्षाका इस्युको सन्दर्भमा सरकारवालाहरूको चाहिँ विश्वास जितेको संस्था हो र आज हिजो तपाईँको चाहिँ राजाले टेकओभर लिँदै त्यो निरङ्गुश शासनकालमा पनि विश्वविद्यालयबाट स्वतन्त्र विद्यार्थीको निर्वाचन गराउन सक्ला जुन बेला जुन अधिकार प्राप्तिको आन्दोलनमा हामीले चाहिँ जोडियौँ नेपालका राजनीतिक दलहरूलाई बलियो बनाउनुपर्छ र हामीले तपाईँको चाहिँ स्थिरताको पक्षमा उभिएर हामीले चाहिँ दलहरू अगाडि सारेको आन्दोलनमा हामी सहभागी भयौँ जनतालाई जाग जागरण बनायौँ र मुलुकको दुई सय चालिस वर्ष लामो राजतन्त्रलाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ त्यस पश्चात दलीय भातृ सङ्गठनको रूपमा चाहिँ जुङ्गाको लडाइँ गराइदिएर आज विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी निर्वाचन हुन सकेन यसले हामीलाई जन्माएको संस्था कोमामा पुग्दै गर्दा त्यसको जवाब देखा आज हामीले नेपालका राजनीतिक दल र रा सरकारसँग खोज्नुपर्ने अवस्था चा। आएको छ र हामीले त्यो खोजिरहेका छौँ र खोज्छौँ भनेर यो निर्वाचन जुन अहिले विश्वविद्यालय चैत पाँच गते गराउने भनेर कार्यतालिका प्रकाशित गर्ने चरणमा छ हामीले अन्य सङ्गठनलाई पनि भनेका छौँ कुनै पनि भा चा। बे चाहिँ त अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सार परसार नै नगर्ने प्रपञ्चमा नलाग्न हामीले खबरदारी पनि गरिरहेका छौँ र विश्वविद्यालय दोहोरो गरी, गरी खुट्टा टेक्न हामीले अनुरोध गरिरहेका छौँ र सरकारलाई शान्ति सुरक्षाको यथेष्ट चाहिँ तपाईँको व्यवस्था गर्नको निम्ति पनि अण रासूले अपिल गरेको छ र चैत पाँच गते त्रिवन विश्वविद्यालयले घोषणा गरेको निर्वाचनमा अन्य विश्वविद्यालयले पनि सँगसँगै कार्यतालिका निकाल्ने प्रचलन छ र त्यो कार्यतालिका अनुसार तोकेको समयमा सुपे निर्वाचन गराउने कुरामा अण रासू सशक्त ढङ्गले लाग्छ र हामीले विश्वविद्यालयको क्यालेन्डर अनुसार स्वतन्त्र विद्यार्थी विद्यार्थीको निर्वाचन सम्पन्न गरेर हिजो पनि हामीले दबाब दिएका थियौँ कोभिडको कारणले गर्दा एक्जामको सेड्युलको कारणले फागुन चौध गते हुने निर्वाचन चैत पाँचको निम्ति विश्वविद्यालय अगाडि सारेको छ तोकिएको चाहिँ मितिमा स्वतन्त्र विद्यार्थी भनेको निर्वाचन सम्पन्न गर्ने दबाबको भूमिकामा आज पनि अनिराशु लाग्छ यदि विश्वविद्यालय विभिन्न पाहनमा पछि छिन खोज्यो भने विश्वविद्यालयका चाहिँ जिम्मेवारीमा भिश्� बसेका पदाधिकारीका जवाबदे त यो अनिराशले खोज्छ त्रिवेले चैत्र पाँचमा सुबे निर्वाचन गर्ने अब तयारी गरिरहेको छ कार्यतालिका निकाल्दा केही दिनमा अब यो पनि हुन्छ कि हुँदैन भन्ने विभिन्न शङ्का आशङ्काहरू उब्जिएका छन् अनिरा सुबीको भूमिका के हो यहाँले चाहिँ कसरी लिनुभएको छ हुन्छ कि हुँदैन त होइन अनिरा सुबीको मैले अघि पनि राखेँ बैसठी सालमा पूर्वको नौवटा जिल्ला बाहेक सबै ठाउँमा स्वतन्त्र विद्यार्थीको निर्वाचन भयो किनकि मैले चाहिँ तपाईँलाई यो किन जोड दिएँ भने जो जुन बेला चाहिँ सशस्त्र द्वन्द्वरत माओवादी पछि शान्ति प्रक्रियामा आइसके पश्चात स्वतन्त्र विद्यार्थीको निर्वाचन चाहिँ तपाईँको चाहिँ विभिन्न बाहनाबाजीमा चाहिँ तपाईँको चाहिँ सर्दै जाने विषय चाहिँ प्रबन्ध बैसठी सालबाट सुरु भयो पैँसठी सालमा चाहिँ पूर्वको नौवटा जिल्लामा बाहेक अरू सबैमा निर्वाचन भयो पैँसठी सालमा बैसठी सालमा सबै ठाउँमा निर्वाचन भएको थियो पैँसठी सालमा चाहिँ पूर्वको नौवटा जिल्लामा चाहिँ स चाहिँ निर्वाचन प्रणालीलाई टेकेर पूर्वको चाहिँ नौवटा जिल्लामा चाहिँ हुन सकेन त्यस पश्चात विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रणाली र उमेर समूहको बिचको जुन विवादहरूका बिच मिश्रित निर्वाचन प्रणालीमा चाहिँ स्वतन्त्र विद्यार्थी इन्युनियनको निर्वाचन गर्ने भन्ने जुन तपाईँको चाहिँ परिषदबाट पारित भएको नियमाली अनुसार स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने गरी कार्यतालिका प्रकाशित गर्ने र त्यही अनुसारका तपाईँको चाहिँ जब कार्यतालिका उसले मातत्का चाहिँ क्याम्पसहरूमा पठाउँछ तलका क्याम्पसका विङ्ग्सहरूमा चाहिँ तपाईँको चाहिँ विभिन्न बाज बाहनाबाजीबाट चाहिँ विश्वविद्यालयका चाहिँ निर्वाचनहरू सारणिक प्र प्रपञ्चमा विश्वविद्यालयका केही पदाधिकारीहरू अथवा विद्यार्थी आन्दोलनभित्रकै केही अयोग्य पात्रहरू पनि त्यसमा सामेल विगत भएकै हुन् र हामीले त्यस्ता त्यस्ता प्रवृत्तिका विरुद्ध एकजुट ढङ्गले लड्नुपर्छ होला स्वतन्त्र विद्यार्थी युनियनभित्रका चाहिँ तपाईँको निर्वाचन प्रणाली त्यहाँका तपाईँको उमेर समूह त्यहाँका तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थी हक र अधिकारका विषयवस्तुहरूसँग आज विश्वविद्यालयले दिएको चाहिँ तपाईँको चाहिँ अधिकारका विषयवस्तुमा हाम्रा पनि धेरै असहमति होला तर आज स्वतन्त्र विद्यार्थी युनियन जित्न र हार्नको निम्ति होइन यो संस्थालाई जोगाउनको निम्ति आज यो चाहिँ तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थी निर्वाचन गर्नको निम्ति सबै विद्यार्थी सङ्गठनहरू एक ठाउँमा छ र आज सबै विद्यार्थी नेतृत्व मैले सामाजिक मिडियामा पनि हेरिरहेको छु केही साना विद्यार्थी सङ्घहरू जो नगन्य मात्रामा क्याम्पसमा उपस्थित छन् ती विद्यार्थी सङ्गठनहरूले विभिन्न बाहनाबाजी खोजिरहेका छन् ती बाहनाबाजीहरूलाई हामीले कुनै पनि मानेमा चाहिँ पुरा गर्न दिने छैन र स्वतन्त्र विद्यार्थी विद्यार्थीको निर्वाचन तोकिएको समयमा गराउने कुरामा अनि राष्ट्रले अग्रसरता लिन्छ पहल कदमी लिन्छ र हामी यो गराउँछौँ तपाईँले भन्न खोज्नु भएको बानाबाजी भनेको यो अन्य सङ्गठन विद्यार्थी सङ्गठनहरूले नचाहेका हुन् अहिले पनि होइन केही तपाईँको साना विद्यार्थी सङ्गठनहरूका मैले तपाईँको चाहिँ विभिन्न सामाजिक सा, सञ्जालमा देख्छु निर्वाचन प्रणाली यस्तो हुनुपऱ्यो तपाईँको चाहिँ भन्ने विषयवस्तु अहिले तपाईँ निर्वाचन कार्यतालिका घोषणा भइसके आएपछि यस्ता बस गर्नु कुनै तुक छैन हामी स्वतन्त्र विद्यार्थी युनियनका चाहिँ भूमिका स्वतन्त्र विद्यार्थी युनियनका औचित्यका सन्दर्भमा बस चलाउनु पऱ्यो भने त्यही स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मा, मा चाहिँ तपाईँको जितेर आएका प्रतिनिधिहरूका बिचबाट हामीले चाहिँ निर्वाचन सम्पन्न भए पश्चाती बस चलाउँ अहिले त्रिवीले घोषणा गरेको तपाईँको मितिमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउने कुरामा एकमाना एकताका साथ सबै विद्यार्थी सङ्गठनहरूलाई चाहिँ हामीले चाहिँ लैजान सक्नुपर्छ र लाने कुरामा अनुराज पनि लाग्छ चुनाव हार्ने प्रवृत्ति देखियो भने त्यो अवस्था देखियो भने पनि अब सोभि निर्वाचन नहुने भन्ने खालको प्रपञ्च रचिएको यस अगाडिका चुनावमा देखिएको थियो यस्तो हुन नदिनका लागि तपाईँहरू कतिको प्रतिबद्ध हुनुहुन्छ त होइन मैले अघि पनि भने स्वतन्त्र विद्यार्थी विद्यार्थीको निर्वाचन हामी त चाहिँ प्रत्येक चाहिँ तपाईँको छ जहाँ स्वतन्त्र विद्यार्थी विद्यार्थीको निर्वाचन हुन्छ त्यहाँ हाम्रा सकिएको सङ्गठहरू क्रियाशीलै छन् तपाईँले आज पनि देख्नुहुन्छ हामी तपाईँको निर्वाचनको बेलामा मात्र सङ्गठन दर्ता गर्ने सङ्गठनले भनेर छौँ हामी हरेक विद्यार्थीका इस्युमा हामीले चाहिँ विद्यार्थीसँग जोडिएका हुन्छौँ र हाम्रा सङ्गठनहरू क्रियाशीलै छन् र त्यसमा जुन आवधिक रूपमा अधिवेशन नहुँदाखेरि केही शिथिलताहरू आएका छन् भने ती शिथिलतालाई पूर्णता दिनको निम्ति आज हामीले महाधिवेशन र अधिवेशन मार्फत ती सङ्गठनहरूलाई चाहिँ तपाईँको जुन हतियारलाई तपाईँको चाहिँ लाग्ने बनाउने निम्ति बेला बेलामा त्यसलाई चाहिँ तपाईँको चाहिँ आवधिक रूपमा साँथ लगाइन्छ त्यसरी अनिरासुका सङ्गठनलाई पनि हामीले धारिलो बनाउन इस्पातिलो बनाउनको निम्ति भेला अधिवेशन मार्फत ती सङ्गठनहरूलाई तपाईँको चाहिँ चुस्तता राख्ने प्रयत्नका साथ आज हामीले महाधिवेशनको मिति घोषणा गरिरहेका छौँ र महाधिवेशनको चाहिँ कार्यताले अनुसार तलका कमिटीहरूले चाहिँ आफ्नो आवधिक कामहरू अगाडि बढाएर आफ्ना काम कमिटीका चुस्ततालाई चाहिँ तपाईँको चाहिँ ख्याल पुर्याइरहेका छन् र हामीले त्यही अभियान केन्द्रित गरेर आज हामीले अट्ठाइस वर्ष उमेर समूहका विद्यार्थी साथीहरूलाई स्वतन्त्र विद्यार्थीको निर्वाचनको तयारीका निम्ति हामीले प्रशिक्षित पनि गरिरहेका छौँ र हामी अन्य विद्यार्थी सङ्गठनलाई पनि भन्छौँ तपाईँहरूले पनि तयारी राम्रोसँग गर्नुहोस् र हामी प्रतिस्पर्धा सृजनात्मक ढङ्गले गरौँ यसमा यसमा केही भर्खरै चाहिँ हामीले निर्वाचनहरू सकेका छौँ निर्वाचन पश्चात कस्ता खालका चाहिँ तपाईँको चाहिँ योग्य व्यक्तिहरू चाहिँ साथीहरू हामीले स्वतन्त्र विद्यार्थी निर्वाचन मार्फत चाहिँ नेतृत्वमा ल्याउन सक्छन् हामीलाई अरू शक्तिले पनि हामीलाई हेरिरहेको छ र त्यसमा नेपालका विद्यार्थी आन्दोलन जो हिजो हामी संयुक्त विद्यार्थी आन्दोलन मार्फत एकै ठाउँमा एक रहेको शक्तिहरूले चाहिँ यो स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ निर्वाचन मार्फत फेरि पनि विद्यार्थी हक र अधिकार नीति यी विद्यार्थी सङ्घ जसले हिजो अधिकार प्राप्तिको आन्दोलनको सन्दर्भमा नेपालका राजनीतिक दलहरूलाई सशक्त ढङ्गले चाहिँ सघाए आज यो स्वतन्त्र विद्यार्थी युनियनको नियर चाहिँ संस्था जोगाउने कुरा पनि दृढतापूर्वक चाहिँ तपाईँको चाहिँ एकताबद्ध एक ढङ्गले उभि है भन्ने सन्देश दिनु छ र अन्य विद्यार्थी संगठनहरूलाई पनि त्यो मुद्दामा उभिनको निम्ति म आग्रह गर्न चाहन्छु आज विश्वविद्यालयलाई पनि बिहानबाजी गराएर पन्सिने छुट छैन मैले अघि पनि भनेँ विश्वविद्यालय जुन के चाहिँ तपाईँको पैँतिस दिन अगाडि कार्यतालिका निकाल्ने चाहिँ चलन छ हामीलाई चाहिँ लाग्छ विश्वविद्यालयले जुन प्रतिबद्धता हामीलाई जनाइरहेको छ त्यो प्रतिअनुसार विश्वविद्यालयले काम अगाडि बढाओस् जो आज विश्वविद्यालय हामीले हेरिरहेको छ महिना अगाडि लिएको परीक्षाहरू चाहिँ पुसको मसान्तभित्र निकाल्छु भनेर हामीलाई विश्वविद्यालयले बोलाएको बैठकमा प्रतिबद्धता पनि जनाएको थियो हामीले ती विषयवस्तुहरू पनि हेरिरहेका छौँ र तत्काल ती रोकिएका चाहिँ तपाईँको बलहरू प्रकाशित गर्ने र रेगुलर विद्यार्थीहरूका बिचमा निर्वाचन मार्फत प्रतिस्पर्धा गरेर स्वतन्त्र विद्यार्थी युनियनलाई सबल संस्थाको रूपमा जुन चित्रित गरेर हिजोबाट आउँदै रहेछ त्यसको साखलाई फेरि पुनर्ताजै गर्ने कुरामा विश्वविद्यालयले पनि ध्यान दियोस् विश्वविद्यालयका सिनेटमा विद्यार्थीको प्रतिनिधि छुटेको लामो समय भएको छ चाहिँ यो ताजा नेतृत्व मार्फत ताजा निर्वाचन परिणाम मार्फत टपर विद्यार्थीहरूलाई र तपाईँको सबल विद्यार्थीहरूलाई त्यो नेतृत्वमा लैजाने कुरामा चाहिँ अग्रसरता लिने विश्वविद्यालयको धर्म पनि हो र विश्वविद्यालयको त्यो वार्षिक क्यालेन्डर भन्यो विश्वविद्यालयको वार्षिक क्यालेन्डर प्रभावित हुँदा आज स्वतन्त्र विद्यार्थी युनियनका चाहिँ निर्वाचनहरू विद्यार्थीका परीक्षाहरू विद्यार्थीका परीक्षाफलहरू आज तपाईँको चाहिँ विश्वविद्यालयले जानी जानी बुढा विद्यार्थीलाई बुढो बनाउने काममा चाहिँ आज विश्वविद्यालय स्वयं लागिरहेको छ त्यो चाहिँ अवस्थाबाट विश्वविद्यालयलाई मुक्त गराउने कुराहरू विश्वविद्यालयलाई चाहिँ साँच्चीकै अर्थमा चाहिँ एउटा चाहिँ चाहिँ प्रागिक थलक रूपमा चाहिँ अगाडि लैजाने कुरामा यो स्वतन्त्र विद्यार्थीको निर्वाचन चाहिँ चाहिँ को चाहिँ निर्वाचन चाहिँ एउटा चाहिँ सार्थक गन्तव्य बनाउनु पर्छ र हामी बनाउने त दिशातर्फ अगाडि हुन्छ भन्न त तपाईँले धेरै कुराहरू भनिसक्नुभयो तर पनि सुबे निर्वाचनका लागि तपाईँको सङ्गठन अखिलको चाहिँ सङ्गठनको खास मुख्य मुद्दाहरू चाहिँ के के हुन् बताइदिनुहोस् न होइन अहिले मैले त भने आज खास गरी हाम्रो जुन हिजो दबाब र जागरणको अभियान मार्फत प्रतिपक्षी भावनालाई हामीले च जनताका बिचमा विद्यार्थीको बिचमा जोगाउँदै आयो आज पनि विद्यार्थी आन्दोलन भनेको दबाब र जागरण सँगसँगै सृजनात्मक अभियानको पनि केन्द्रीकृत रूपमा चाहिँ यो विद्यार्थी आन्दोलनलाई अगाडि लैजानुपर्छ आज हाम्रा प्रत्येक विश्वविद्यालयका चाहिँ इस्युहरूमा फरक फरक तपाईँको चाहिँ ढङ्गले हामीले हाम्रा इस्युहरू उठाइरहेका छौँ समस्याहरू फरक फरक छन् तर समग्र ढङ्गमा विश्वविद्यालय शिक्षालाई कस्तो बनाउने आज तपाईँहरू विद्यालय शिक्षाको सन्दर्भमा आज हिजो सिटिपिटीको आठ दसवटा चाहिँ मात्र शैक्षिकता थियो आज प्रत्येक विद्यालयहरू जो चाहिँ तपाईँको चाहिँ सरकारी विद्यालयहरू छन् ती विद्यालयहरूमा चाहिँ प्राविधिक शिक्षाहरू पढाउने कुरामा सरकारले पनि सहज बाटो बनाइदिएको छ शिक्षाको व्या व्यापारीकरणको चाहिँ अन्त्य गर्ने कुराहरू जुन संविधान त मौलिक अधिकारको रूपमा रहेको शिक्षालाई चाहिँ कागजमा मात्र होइन व्यवहार त तपाईँको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने कुरामा नै हामीले हाम्रा शैक्षिक इस्युहरूलाई केन्द्रित गर्छौँ आज तपाईँले सुन्नु सुन्नुभएको छ हाम्रै कारणले चाहिँ शैक्षिक प्रमाणपत्र राखेर धितो राख्ने कुराहरू चाहिँ सरकारले अगाडि सारेको छ त्यसलाई सरल बनाउन सकिरहेको छैन हामीले आम युवा विद्यार्थीहरूलाई त्यो चाहिँ हाम्रा चाहिँ हाम्रो आन्दोलन मार्फत प्राप्त भएको उपलब्धिलाई कसरी सरल ढङ्गले चाहिँ विद्यार्थीहरूले कार्यान्वयनमा लैजाने यातायात नयाँ अन्य ठाउँमा चाहिँ विद्यार्थी आन्दोलनले प्राप्त गरेका सहुलियतहरूलाई आज पनि ओझेल पार्ने जुन प्रयत्न भएको छ त्यसलाई तपाईँको चाहिँ फेरि पुनर्जागृत गर्ने कुराहरूमा दबावका चाहिँ तपाईँको चाहिँ कार्यहरू अगाडि सार्ने र अघि सुरुमा मैले बोल्दै गर्दा भने शैक्षिक पाठ्यक्रम मार्फत विद्यालय शिक्षाका पाठ्यक्रममा न्यूनतम के के विषयवस्तुहरू हुने विश्वविद्यालय तहका पाठ्यक्रमहरूलाईमा चाहिँ न्यूनतम के के विषयवस्तु हुने र आज हिजोको पाठ्यक्रमबाट हिजो सत्तरी प्रतिशत सैद्धान्तिक स्वयदा, कक्षा तिस प्रतिशत प्राविधिक चाहिँ कक्षालाई जोडेर जुन जनशक्ति साक्षर मात्र चिठी पढ्ने जनशक्ति उत्पादन गर्ने जुन पाठ्यक्रम यो सरकारले बनाइरहेको छ हामीले त्यो खोजिरहेको छ तिस प्रतिशत सैद्धान्तिक कक्षा र सत्तरी प्रतिशत तपाईँको प्रयात्मक कक्षाको जगमा प्रा प्राविधिक चाहिँ चाहिँ शिक्षालाई अलिक बढी जोड दिने र दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा विद्यालय शिक्षादेखि विश्वविद्यालय शिक्षा स शिक्षाका पाठ्यक्रमहरूलाई पुनर्जागृत गर्ने कुराहरूमा चाहिँ हामीले यो शैक्षिक आन्दोलनलाई जोड्नेछौँ र यो, यो सुवि निर्वाचनमा हामीले यिनै मुद्दाहरूलाई चाहिँ केन्द्रित गरेर अगाडि बढ्नेछौँ तपाईँले फेरि यस्तो बताउनु भयो तर सानो कुरा परीक्षाको नतिजा पनि अहिलेसम्म प्रकाशन भएको छैन कुनै कुनै वर्षहरूको कुनै कुनै पाठ्यक्रमहरूको शिक्षा क्षेत्र बिग्रेको बेला विद्यार्थीसँग भोट चाहिँ कसरी माग्नुहुन्छ होइन यसमा म तपाईँलाई एकजी के कुरा जोड दिन चाहन्छु भन्दा कोभिडको कारणले विश्वविद्यालयहरू लामो समय प्रभावित भए विश्वविद्यालयका परीक्षाहरू हरेक कुराहरू प्रभावित हुँदै आए र विश्वविद्यालयहरू आफ्नो दायित्वबाट विश्वविद्यालयको नेतृत्व पन्सिँदै जाँदाखेरिको चाहिँ आजको परिणाम यो ठाउँमा आएको छ किनकि सबै विद्यार्थी शरणलाई एउटै डालामा राखेर तपाईँले प्रश्न गर्नुभयो भने त यसको जवाब म दिन सक्दिनँ तपाईँले किनकि हाम्रो विश्वविद्यालय करिब दुई सय दिन चाहिँ तपाईँको कुनै एउटा अमुख विद्यार्थी शरणको त्यही पनि केन्द्रित रूपमा होइन कि एउटा उइङ्सले तालाबन्दी गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो ताला खुलाउने कुराको प्रयत्न कुनै विद्यार्थी शरणले लिन सकेन त्यसको जवाफ चाहिँ त मबाट खोज्नुभयो भने त्यो तपाईँको त्यति भए चाहिँ वैज्ञानिक हुन सक्दैन र त्यो ताला खुलाउने कुरामा हामीले दबाब देउँ जागरण दिउँ संसदलाई तत्कालीन संसदलाई सचेत गराउने कुराहरू अनि राज्यले गर्दा रा। हाम्रो कारणले विश्वविद्यालय भी चाहिँ तपाईँको लामो समय बन्द हुँदैन अनि अनिरासुले के भन्छ विश्वविद्यालय तहमा लगाइने अनावश्यक तालाबन्दी हामी गर्दैनौँ भनेर हामीले प्रति साझा प्रतियोगिता पनि जनाएका छौँ अनि रास्रुको तर्फबाट र हामी त्यो कुरामा अहिले पनि अडिक्छौँ र विश्वविद्यालयका पदाधिकारीहरू पनि जिम्मेवार हुनुपऱ्यो विश्वविद्यालयका हरेक समस्याहरू तपाईँको चाहिँ पाठ्यक्रम निर्माण पाठ्यक्रमको चाहिँ तपाईँको चाहिँ कति कति वर्षमा पाठ्यक्रम चाहिँ परिवर्तन गर्ने त्यो विश्व एउटा सेड्युल छ त्यो सेड्युल अनुसार आफ्नो क्यालेन्डर मिट गर्ने कुरामा चाहिँ विश्वविद्यालय लाग्नु पऱ्यो परीक्षाफल एउटा परीक्षा दिएको तिन महिनाभित्र परीक्षाफल दिनुपर्छ ताकि विद्यार्थीहरूलाई बुढो बनाउने अधिकार विश्वविद्यालयलाई हुन सक्दैन यदि एउटा विद्यार्थीलाई उसको आफ्नो परीक्षाको स समयमा चाहिँ तपाईँको नतिजा ननिकालिदिएर बुढो बनाउँछ भने त्यो त्यो सधैँ विश्वविद्यालयका चाहिँ नेतृत्व लिनुभएका पदाधिकारी लगायत प्रशासनमा रहेका चाहिँ आदरणीय गुरुहरूले लिनुपर्छ पर्दैन त्यो सधैँको सहितको चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्नको निम्ति ती दबावहरू अब हामी हाम्रो विद्या चाहिँ विद्यमान यो तपाईँको चाहिँ सामान्य संरचनाभित्र हामी चाहिँ चलाउँछौँ अब हाम्रा इस्युहरू स्वाभाविक रूपमा शैक्षिक आन्दोलनतर्फ नै अग्रसर हुने गरी नै हामीले हाम्रा आगामी दिनहरूमा हाम्रा योजनाहरू अहिले लैजान्छौँ अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइपुगेका छौँ अब त्रिवीलाई विश्वविद्यालयलाई एउटा नेता जन्माउने सब निर्वाचनले देशको सङ्गठन चलाउने देश चलाउने नेता जन्माउने थलो भनिएको छ प्रणाली भनिएको छ यो निर्वाचनलाई तर त्रिवीको शिक्षा अवस्था खस्केको खस्के छ यसमा तपाईँको सङ्गठनको धारणा के हो अब चाहिँ कसरी सुधार गर्ने त किन यो समस्या भयो होइन विश्वविद्यालयभित्र रहेर निजी शैक्षिक संस्था चलाउनेहरूबाट विश्व विद्यालयलाई खोक्रो बनाउने काम भएको छ त्यो अन्य ने राष्ट्रिय नेतृत्व जानकार छ चा। हामी चाहन्छौँ विश्वविद्यालयमा पढाउने र निजी सेवा शिक्षालाई पछि तपाईँको चाहिँ भरण पोषण गर्ने नेतृत्वहरूको खोजबिन अर्रा सिले आगामी दिनमा गर्छ हामी त्यो गर्छौँ किन त म तपाईँलाई जोड दिन, चा। चा। दिन चाहन्छु भन्दा नेपालका विश्वविद्यालयहरूमा चाहिँ यथेष्ट तपाईँको चाहिँ तयारी बेगर घरि तपाईँको सेमेस्टर पढाइ लाने इन्टरका फेजआउटका विषयवस्तुहरू र विद्यार्थीको अहिले परिवर्तित सन्दर्भमा आकाङ्क्षा अनुरूपका चाहिँ तपाईँको फ्याकल्टीहरूमा तपाईँको चाहिँ सब्जेक्टहरू चाहिँ छिराउने कुरामा विश्वविद्यालयका पदाधिकारीहरू तयार हुन सक्दैन आज एउटा प्राध्यापकको रोजगारी गुम्छ कि भनेर एउटा चाहिँ तपाईँको चाहिँ डिपार्टमा तपाईँको चाहिँ पाँचजना विद्यार्थी छ भने बिसजना टिचर हुँदा पनि त्यो विषयवस्तुको समस्या समाधानमा विश्वविद्यालय अगाडि सरेको देखिँदैन आज यो विश्वविद्यालयको चाहिँ केन्द्र भागमा विद्यार्थी बन्न सक्नुपर्छ विद्यार्थी भनेको पैसा तिरेको एउटा स्टेक होल्डर हो उसले आफूले पैसा तिरेर मार्फत उसले आफूले शिक्षा हासिल गर्छ आज त्यहाँ कर्मचारी प्राध्यापकहरू भनेको विश्वविद्यालयको स्टेक होल्डर हुन् तर विश्वविद्यालयले पैसा दिएर रोजगारमा राखेका स्टेक होल्डर हुन् ती रोजगारमा राखेका स्टेक होल्डरलाई केन्द्रमा दिएर चाहिँ विद्यार्थीलाई मारमा पार्ने छुट विश्वविद्यालय पदाधिकारीलाई अब आगामी दिनमा हामी दिँदैनौँ विद्यार्थीका अनुपातका आधारमा तपाईँको चाहिँ नयाँ शैक्षिक चाहिँ तपाईँको चाहिँ पाठ्यक्रमहरूलाई समावेश गर्ने कुराहरू समय सुहाउँदो पाठ्यक्रमहरूलाई चाहिँ जोड दिने कुराहरू र समयबाट चाहिँ त पाठेका हुन्छ त्यसलाई विस्थापित गर्ने कुराहरूमा चाहिँ सँगसँगै लैजाने कुरामा विश्वविद्यालयहरूसँग सल्लाहमा हामी अगाडि बढ्छौँ र त्यसलाई एउटा निकाय दिने कुरामा हामीले आगामी दिनमा अगाडि बढ्छौँ अब अन्तिममा हामीलाई सुनिरहनुभएका श्रोताहरू विद्यार्थीहरूले के भन्न चाहनुहुन्छ होइन जुन तपाईँको चाहिँ विगतदेखि अनि राजसेवीलाई तपाईँहरूले जुन विश्वास गर्नुभयो जुन माया गर्नुभयो अनि राजसेवी जुन भरोसा तपाईँहरूले गर्नुभएको छ अनि राजसेवीले त्यसमा कुनै पनि तपाईँको चाहिँ तपाईँहरूलाई निराश बनाउने आगामीलाई बनाउने छैन र हामीले जवाब र जागरण मार्फत जुन विश्वास तपाईँ चाहिँ आम जनताको विद्यार्थीको जित्दै आएका थियौँ त्यसलाई अब सिर्जना त अभ्यास मार्फत मुलुकमा रहेको सामाजिक विकृति कृतिहरूका सन्दर्भमा राष्ट्रियताको आन्दोलनलाई बलियो बनाउने कुरामा कुराहरूमा विद्यमान शैक्षिक अवस्था जुन चाहिँ शिक्षालाई व्यापारको रूपमा होइन मा, मा चाहिँ तपाईँको हेरिरहेको छ शिक्षालाई सेवाको रूपमा हेरेर शैक्षिक सत्ताहरू सेवामुखी बनाउने कुरा नाफामुखी होइन सेवामुखी बनाउने कुरामा आगामी दिनमा आम जनताले सोचेको अनि राष्ट्रिय को आन्दोलन अगाडि बढाउने कुरामा सदैव तपाईँको साथ र सहयोग अनि राज खोजेको छ त्यही साथ र सहयोगमा तपाईँहरू सदैव हामीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु धन्यवाद समेत दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले अनिरा सबका महासचिव समिक बडालसँग विभिन्न विषयमा कुराकानी गऱ्यौँ अब सभि निर्वाचन र अन्यराज्य सभिको महाधिवेशन सँगसँगै आउँदैछ यसले चाहिँ कसरी सम्पन्न गर्नुहुन्छ सभियोग निर्वाचनमा अखिलको धारणा के हो अखिलका मूल मुद्दाहरू के हुन् र महाधिवेशन कसरी सम्पन्न गर्नुहुन्छ यी र यस्तै विषयमा आज हामीले उहाँसँग छलफल गऱ्यौँ अब अर्को परिवेशमा अर्को व्यक्तिसँग फेरि यस्तै छलफलका लागि आउनेछौँ आजका लागि म एकेन्द्र खत्री र प्राविधिक साथी अनिकेश सिंहलाई बिदा दिनुहोस् नमस्कार